यहीँबाट सुरु भयो सूचीकृत हो, सूचीकृतमै त्यो यसलाई कानुनमा कहिले लेखेको छैन कि सूचीकृत भएकै भाषामा लिनुपर्छ, अरू मातृभाषामा लिने हो त्यो मातृभाषाको नामकरण आफ्नो हिसाबले गर्नुपर्ने हो, यही हो सूचीकरण, यसरी बुझिदिनु पऱ्यो यसलाई। तपाईँको मातृभाषा? हाम्रो मातृभाषा मधेसी भाषा, हामीले बोल्ने जुन हाम्रो बचपनदेखि बोलेको भाषा नै मधेसी भाषा, त्यही भाषाको मधेसमा विरोध भइरहेछ नि। अब विरोध र सपोर्ट कहिले हुँदैन यही मधेस। अब अहिले तपाईँ यसलाई जनक पहिले जनकपुर सहर भन्दै हुनुहुन्छ, अहिले म यसलाई प्रदेश राजधानी भन्दैछु, नाम चेन्ज गर्दैमा सहर त त्यही रहन्छ नि, कुरा त्यस्तो बुझ्नु पऱ्यो। अब विरोध के कहिले हुँदैन, के हुँदैन, नयाँ कुराको जन्म भयो भने परिवर्तन हुन्छ, विरोध स्वाभाविक कुरा हो, यो विरोध भनेको केही होइन। झन् यसमा अझै अनुसन्धान होस् भन्ने हाम्रो कल्पना छ, यो कुराहरू अझै अनुसन्धान हुँदै जान्छ र यो नयाँ तरिकाले अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ, त्यही भएर यहाँबाट सुरुवात गरेको। अनि यो मधेसी भाषाको व्याकरण नै तयार गर्नुपर्ने अवस्था हुन्छ, सम्भव छ? भाषाको इतिहास हेर्नुहोस्, धेरै यस्ता भाषा छन् जसको कुनै व्याकरण छैन, कुनै लिपि छैन, त्यही पनि भाषा छ। भाषा भनेको तुलना व्याकरण र तपाईँको शब्दकोश हुँदैमा भाषा हुन्छ भन्ने कुराहरू होइन। जो साथीहरूले विद्वानहरूले जुन विरोध गर्दैछ, म अहिले भन्छु तपाईँ स्कुलमा आफ्नै छोरालाई इङ्ग्लिसमा पढाउनुहुन्छ, आफ्नै छोरालाई नेपाली भाषामा पढाउनुहुन्छ, अनि तपाईँको आफ्नो जुन भाषामा लडाइँ गर्नुहुन्छ त्यो भाषा खोइ, त्यसको लडाइँ कहिले लड्नुहुन्छ तपाईँहरू? त्यो लगाउनुहोस् आफ्नो करिकुलममा लगाउनुहोस्, त्यो जुन भाषाको लागि तपाईँ लड्नुहुन्छ त्यो भाषा ल्याउनुहोस् न स्कुलमा। आफ्नो छोराछोरीलाई इङ्ग्लिस पढाउने, आफ्नो छोराछोरीलाई नेपाली पढाउने, अरूको भाषा पढाउने, विदेशी भाषा लादिने, अनि आफ्नै भाषा अगाडि बढ्यो भने त्यस्तो भाषालाई विरोध गर्न मिल्छ र? अनि मधेसका विद्वानहरू भन्छन् हामी ठेठ बोल्छौँ, चाहे मैथिली बोल्छौँ, चाहे नेपाली बोल्छौँ, अनि यो मधेसी भाषा कस्तो भाषा हो? जसरी तपाईँ ठेठ बोल्नुहुन्छ, ठेठ भनेको के हो? त्यस्तै मधेसी भाषा भने त्यस्तै हो, मधेसी भाषा यहाँबाट सुरुवात हो, यसलाई राजनीतिक जन्म भयो, राजनीतिक यो अनुसन्धान भयो, त्यसरी बुझिदिनु पऱ्यो। जस्तै तपाईँ आफ्नो परिचय दिनुहोस् त मधेसी भाषामा। अब मेरो नाम सञ्जय यादव, घर सिराहा जिल्ला, क्षेत्र नम्बर 2 कसम जितिलिए,